नमस्कार, हजुरहरूलाई अरियाल्स किचनमा धेरै स्वागत छ। हाम्रै गाउँघरमा उपलब्ध हुने हेर्दा सानो चिप्लो दाना तर काम चाहिँ यति धेरै। हजुर, चम्सुर खाँदा डायबिटिज, एनिमिया, ग्यास्ट्रिक, कन्स्टिपेसन, जोइन्ट्स पेन आदि समस्याहरू हुनेहरूका लागि लाभदायक हुन सक्छ। आज मैले यही हाम्रो स्वास्थ्यका लागि धेरै फाइदाजनक चम्सुरको खिरको रेसिपी ल्याएकी छु। यहाँहरूलाई चम्सुरको खिर पकाउन आउँछ भने पनि कृपया सेयर गरिदिनु भएमा अरूको लागि उपयोगी हुन सक्छ। कृपया अन्तिमसम्म भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। खिर बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्: 10वटा काजु, त्यसैगरी 1 टेबल चम्चा घिउ, 3वटा छहडा, 10 दाना जति बदाम, त्यसैगरी 1 टेबल चम्चा नरिवल, आधा चिया चम्चा सुकमेल पाउडर, त्यसैगरी 2 टेबल चम्चा चिनी, 1/4 कप चम्सुर, 3 कप उमालेको दुध। सर्वप्रथम धाराको पानीले चम्सुरलाई पखाल्नुहोला। कहिलेकाहीँ राम्ररी केलाउँदा पनि नगएको फोहोर पानीले पखालिन्छ भने ढुङ्गा तल गएर बस्छ। पानी राखेपछि चम्चाले चलाइदिनु होला। अब छान्नेले छान्नुहोला। त्यसैगरी मैले चम्सुरलाई छानेर बलमा राखेकी छु। अब तताएको तातो 1 कप दुध चम्सुरमा राखेर चलाइदिनु होला। चम्चाले चलाइदिनु भएमा डल्ला हुन पाउँदैन, सबै एकनासले दुधमा भिज्छ। त्यसपछि यसलाई एउटा प्लेटले कम्तीमा 20 देखि 30 मिनट छोपेर राख्नुहोला। यसरी गर्दा हाम्रो समयको बचत हुनुको साथै चम्सुरको खिर चाँडै पाक्छ। अब मिडियम हिटमा प्यान वा कराई तताएर घिउ राख्नुहोला। घिउ तातेपछि नरिवल, बदाम, काजु र छहडा राखेर 1 मिनट भुट्नुहोला। यो भुटिएपछि एउटा प्लेटमा निकालेर राख्ने। सबै मसलाहरू भुटिएपछि यस्तो भएको छ। अघि दुधमा भिजाएको चम्सुर यस्तो भएको छ। मसला भुटेर निकालेको प्यानमा चम्सुरलाई राखेर 1 मिनट भुट्नुहोला। यसरी भुट्नु भएको छ भने चम्सुरको गन्ध पनि जान्छ। सिधै उम्लेको दुधमा चम्सुर राखेर पनि पकाउन सकिन्छ, तर स्वादमा अलि फरक हुन्छ। अब बाँकी तातो दुध राखेर 3 मिनट जति पकाउनु होला। जानकारीको लागि सिधै तातो दुधमा चम्सुर राखेर बनाउँदै हुनुहुन्छ भने चाहिँ 10-15 मिनट बढी पकाउनु पर्ने हुन्छ। यसलाई बीचबीचमा चलाउनु होला। दुध र चम्सुर पाकेर बाक्लो भएको छ। अब चिनी, अघि भुटेको आधा मसला राखेर चलाइदिनु होला। 2 मिनट अरू पकाएपछि सबै चम्सुर लपक्क भएर बाक्लो भएको छ। अब स्टोभ बन्द गरेर सुकमेल पाउडर राख्नु होला। सुकमेल पाउडर अन्तिममा राख्दा यसको बास्ना पछिसम्म रहिरहन्छ। आज मैले चम्सुरको खिर काँचको कचौरामा सर्भ गर्न तयार गरेकी छु। अब माथिबाट यसरी मसला राखेर सजाएकी छु। हेर्दै खाउँ लाग्ने भएको छ। पूजाआजा घर परिवारमा यसरी बनाउनु भएमा मिठो स्वस्थकर परिकारको साथै नयाँ सिप र कलाको पनि विकास हुन्छ जस्तो लाग्छ मलाई। हजुर के भन्नुहुन्छ? हजुरहरूको अमूल्य समयको लागि धेरै धन्यवाद। जाँदा लाइक, सेयर, कमेन्ट पनि गर्दै जानु है। नमस्कार।